माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आजको बैठकमा शून्य समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय गोपी बहादुर सार्की अछामी, समय 7 मिनट। यसपछि माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम त म यो राष्ट्रिय सभाको सदस्यको रूपमा यहाँ उपस्थित हुनको लागि 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, मधेस आन्दोलन र सम्पूर्ण परिवर्तनकारी आन्दोलनमा आफ्नो जीवनको बलिदान गर्नुहुने महान शहीदहरूको यो महत्त्वपूर्ण भूमिका छ। म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्यसैगरी आज हामी परिवर्तनको एउटा उत्कर्षमा छौँ। पुरानो 240 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सहित हामी आज देश समृद्धिको दिशातर्फ चाहिँ अगाडि बढाइराख्ने ठाउँमा एउटा अवसर नेपाली जनताले, विशेष गरेर यो करिब 61 वर्ष अगाडि 2015 सालमा त्यो अवसर नेपाली कांग्रेसलाई थियो। तर राजा पनि भएको कारणले गर्दाखेरि नेपाली कांग्रेसले बीपी को नेतृत्वमा देश विकासको चाहिँ दिशातर्फ अगाडि बढाउन सक्ने स्थिति थिएन। आज हामी राजतन्त्र नभएको सन्दर्भ र गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ नेतृत्व गरिराखेका छौँ र नेपाली जनताले आज हामीलाई 2 तिहाई दिएका छन्। देश राजनैतिक स्थायित्व सहित अगाडि बढिराखेको छ र अब हामी आर्थिक समृद्धिको यात्रातर्फ अगाडि बढिराखेका छौँ। राजनीतिक स्थायित्व, सुशासन र आर्थिक समृद्धि हुँदै समाजवादको यात्रातर्फ देश अगाडि बढिराखेको छ। यो अत्यन्तै खुसीको कुरा हो। हाम्रा सामु केही चुनौतीहरू छन्। अहिले भर्खरै देखा परेको चुनौतीको रूपमा यो विश्व मानव अस्तित्वको निम्ति नै एउटा घातक अस्त्रको रूपमा आइराखेको छ कोरोना भाइरस। अहिले दक्षिण पूर्वी एसियातर्फ चाहिँ यो तीव्र गतिमा यसको लहर चलिराखेको छ र नेपाल सरकारको तर्फबाट चाहिँ यसको तयारीको हिसाबले चाहिँ एक हिसाबले घोषणा पनि गरिसकेको स्थिति छ। तर मलाई के लाग्छ भने यति मात्रै तयारीले हामी यो चुनौतीलाई सामना गर्न चाहिँ सक्दैनौँ। यसको लागि राष्ट्रले, सरकारले, राजनीतिक पार्टी र सबै जनसमुदायको चाहिँ एकता सहित हामी चाहिँ सजगताले मात्रै हामी यो चुनौतीको चाहिँ सामना गर्न सक्ने ठाउँमा छौँ। त्यसकारणले गर्दाखेरि यसको लागि हामी सबै राजनीतिक पार्टी, जनसमुदाय र सरकारले चाहिँ विशेष रूपमा चाहिँ पहल लिनु जरुरी छ भन्ने विषय म यहाँ राख्न चाहन्छु। त्यसै गरी अहिले हाम्रा लागि केही चुनौतीहरू मध्ये राष्ट्रको स्वाधीनताको कुरा, राष्ट्रको एकताको कुरा पनि चुनौतीको रूपमा छ। यो चाहिँ हाम्रा सीमाहरू चाहिँ अतिक्रमण भइराखेका छन्। नेपाल र भारत बीच भएका चाहिँ सन्धि सम्झौता अन्तर्गत कोशी सम्झौतामा भएका कुराहरू चाहिँ पालना भएको छैन। त्यहाँ करिब 2018 सालदेखि 28 सालसम्म कोशीमा डुबानमा परेका जनसमुदायहरू, कटानमा परेका जनसमुदायहरू यो चाहिँ भारत सरकार र नेपाल सरकारको बीचको चाहिँ सहमति अनुसार उनीहरूले पाउनुपर्ने क्षतिपूर्तिको रूपमा जुन 7,663 बिघा 8 कट्ठा जमिन
को चाहिँ क्षतिपूर्ति त्यो डुबान क्षेत्रको चाहिँ क्षतिपूर्ति दिने भन्ने सम्झौता अहिलेसम्म कार्यान्वयन नभएकोले त्यहाँका जनसमुदायहरू चाहिँ अहिले पीडित भइराखेका छन्। करिब 10,000 घर परिवार चाहिँ एउटा पीडा बोकेर बसिराखेको छ। करिब त्यहाँ 80 करोड 45 लाख क्षतिपूर्ति भारत सरकारले त्यहाँका जनसमुदायहरूलाई चाहिँ दिनुपर्ने रोकिएको छ। यसको लागि चाहिँ सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ऊर्जा तथा सिँचाइ मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु र त्यसको चाहिँ कार्यान्वयनको निम्ति पनि म अपिल गर्न चाहन्छु। त्यसै गरी अहिले एक खालको चाहिँ प्रतिगमनकारी हावा लेनिनले के भन्नुहुन्छ भने क्रान्तिपछि प्रतिक्रान्तिकारी शक्तिहरू क्रान्तिका उपलब्धिको विरुद्ध 10 गुणा तयारीका साथ आउँछन् भनेर चाहिँ लेनिनले भन्नुभएको छ। त्यसै गरी नै यहाँ 10 वर्षको जनयुद्ध 19 दिनको जनआन्दोलन यो सबै राजनीतिक पार्टीको चाहिँ योगदान लाखौँ लाख नेपाली जनसमुदायहरूको चाहिँ योगदानबाट चाहिँ बलिदानबाट चाहिँ प्राप्त उपलब्धि हो। यो उपलब्धिका विरुद्ध कतै न कतै कुनै न कुनै कोणबाट चाहिँ जनतालाई भ्रमित पार्ने सरकार र लिडरसिपलाई जनताबाट कटाउने र चाहिँ यो उपलब्धिका विरुद्ध चाहिँ षड्यन्त्र गर्ने खालको चाहिँ स्थिति पनि हामी देखिराखेका छौँ। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा र विश्व एउटा मानव समुदायको लागि चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ खडा भइराखेको चाहिँ महामारीको बिचमा फेरि राजनैतिक हिसाबले चाहिँ उठ्ने त्यस्ता विषयवस्तु चाहिँ पनि चुनौतीको रूपमा छन्। त्यसकारणले गर्दाखेरि यी सबै खालका चुनौतीलाई हामीले चाहिँ अहिले विशेष गरेर चाहिँ एकताबद्ध ढङ्गले चाहिँ फेस गरेर जानुपर्ने ठाउँमा चाहिँ छौँ। म यसको लागि पनि राष्ट्रिय सभाका सम्मानित अध्यक्षज्यू मार्फत सरकार सबै राजनीतिक दल र सबैमा अपिल गर्न चाहन्छु र म यो राष्ट्रिय सभामा यहाँ मैले आफूले चाहिँ खेल्नुपर्ने भूमिकाको हिसाबले म एउटा समुदायगत हिसाबले चाहिँ दलित समुदायको चाहिँ प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि दलितहरूको चाहिँ अधिकारको निम्ति संविधानमा दलितको अधिकार जुन व्यवस्था गरिएको छ त्यसलाई चाहिँ हामीले ऐन कानुन बनाएर व्यवहारमा कार्यान्वयन गर्नको निम्ति मेरो आफ्नो ठाउँबाट चाहिँ खेल्नुपर्ने भूमिकामा कमी हुन नदिने प्रतिबद्धता सहित धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। अभिवाद। माननीय प्रकाश पन्त, समय 6 मिनेट। यसपछि मान्य जगप्रसाद शर्मा। सम्माननीय अध्यक्ष महोदय, कोरोनाले सुरुका समयमा आम जनमानसमा एउटा भयभीत र त्रसित वातावरण बनाएको थियो र अहिले बिस्तारै पछाडि आम नागरिकमा चाहिँ त्रास र भयबाट अलिकति सचेतना हुँदै हुँदै एउटा सतर्कतातर्फहरू आम जनमानसहरू चाहिँ त्यसतर्फ उन्मुख भएको देखिन्छ र म यस राष्ट्रिय सभाबाट आम नागरिकहरूलाई अबको यो विपदको समयमा विपदको क्षणमा यो कोरोनाले चाहिँ एउटा त्रास फैलाइरहेको समयमा संयमता अपनाउनको लागि र सतर्कता अपनाउनको लागि पनि हार्दिक अपिल गर्न चाहन्छु। राजनैतिक दलहरूमा पनि उच्च सतर्कता अपनाएको देखिन्छ। विभिन्न अब कार्यक्रमहरू स्थगित गरिएका छन्। आमसभा सभाहरू कार्यक्रमहरूलाई रोकिएको अवस्थाहरू छ र सरकारलाई कसरी सहयोग गर्न सकिन्छ भनेर प्रायःजसो सबै दलहरू त्यसतर्फ सरकारलाई नै सहयोग गरेतर्फ नै उन्मुख देखिनु भएको छ र सरकारका यो अहिले पछिल्लो हिजो आज अस्तिका केही कुराहरूलाई हेऱ्यो भने पछिल्लो पटक उसका केही प्रयासहरूलाई पनि हामीले सकारात्मक रूपमा लिन सक्छौँ, त्यसलाई लिन सकिन्छ र आम नागरिक, जनता, राजनीतिक पार्टीहरू र सबै सरकारवालाहरू हातेमालो गरेर यस विपदको घडीमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा सबै आम मानसिकताहरू चाहिँ एकतातर्फ उन्मुख भएको सङ्केतहरू पनि प्राप्त भएका छन्। यहीँनिर अब के छ भन्दाखेरि नेपालमा अब नेपालभित्रै नै अब यो यसका रोकथामका उपायहरू अवलम्बन गरिने कुराहरू, त्यसपछि आएर त उपचार गर्ने कुराहरू अझै प्रभावकारी होस् भन्नेतर्फ सरकारको विशेष ध्यान आकर्षण मैले गराउन चाहन्छु र यसबाहेक नेपाल बाहिर
जस्तै अब नेपालीहरूलाई अहिले के छ भने हिजो भर्खर सुनिएको समाचारहरूमा नेपालीहरूलाई नेपाल आउने सबै हवाई उडानहरू चाहिँ बन्द गरिएको छ, बन्द गरिने भएको छ। सीमाहरू बिस्तारै बिस्तारै बन्द हुँदैछन् र रोकथामका दृष्टिले यो एउटा राम्रो उपाय हुन चाहिँ सक्छ। तर यो सँगसँगै सरकारलाई थप चुनौतीहरू पनि आएका छन्। म यसतर्फ सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मध्यपूर्वी गल्फ लगायत विभिन्न मुलुकहरूमा रहेका नेपालीहरू नेपाल फर्कन चाहेमा सरकारको तयारी के कस्तो छ, सरकारले यसमा स्पष्ट पार्न आवश्यकता देख्दछु। विभिन्न विदेशमा रहेका नेपालीहरू सङ्क्रमित भएमा, उनीहरू सङ्क्रमण भयो भने उनीहरूको अभिभावकत्व कसले ग्रहण गर्छ, तिनीहरूको जिम्मा कसले लिन्छ, उपचार कसरी हुन्छ, यसतर्फ पनि सरकारको तयारीहरू देखेको छैन। म सरकारलाई यसतर्फ पनि जिम्मेवार हुनको लागि अपिल गर्न चाहन्छु। विदेशमा रहेका नेपालीहरू रहरले उनीहरू विदेश गएका होइनन्, मुलुकभित्र काम नपाएर, रोजगार नपाएर गएका कुरा सर्वविदितै छ, स्पष्टै छ। आज तिनलाई नेपाल फर्कन पर्यो भने सरकारको यो विभिन्न उपायहरूमा त्यस्तो केही स्थानहरू देखिरहेको अवस्थाहरू छैन। समाचारहरूमा आइरहेको छ, जनाइरहेको छ विदेशमा रहेका नेपाली नागरिकलाई नै रोक लगाइएको हो नेपाल आउनको लागि भने त्यसमा हाम्रो एकदम खेद प्रकट गर्न चाहन्छौँ। नेपालीहरूलाई नै रोक्ने कुरा, ती हवाई उडानहरू रद्द गरे सँगसँगै उनीहरूलाई नै रोक्ने कुरा नै हो भने यसतर्फ चाहिँ गम्भीर हुन, यसतर्फ सरकार पनि गम्भीर हुनुपर्छ। यसतर्फ हामीले यसलाई चाहिँ एउटा खेदका रूपमा पनि लिन सक्छौँ। विदेशमा रहेका कामदार र नेपाली नागरिकहरूले ल्याएको रेमिट्यान्स चाहिँ नेपालको अर्थतन्त्रमा राम्रै भूमिकाहरू खेलिरहेको छ। त्यसले अर्थतन्त्रलाई एउटा राम्रो तरिकाले त्यसलाई टेको दिएको छ र अनि यसको अर्थतन्त्रमा राम्रो भूमिकाहरू छ, जिडिपी लगायत सबै कुराहरूमा। तर रेमिट्यान्स पठाउँदासम्म चाहिँ सरकारलाई आनन्दै हुने, टाउको नदुख्ने, उसको आर्थिक वृद्धि दरदेखि सबै कुराहरूमा एउटा मेन्टेन पनि हुने। तर तिनीहरू नेपाल फर्किने कुरामा चाहिँ अब नेपाल फर्के भने रोग ल्याउँछन्, रोग सार्छन् भन्ने हिसाबले त्यसरी नेगेटिभ सोच्न थालियो भने त्यो प्रवृत्ति अत्यन्तै घातक हुन्छ। म यसतर्फ पनि सरकारलाई स्पष्ट हुन अनुरोध गर्छु। सरकारले यसतर्फ जवाफ दिन आवश्यक छ। गल्फ लगायत नेपालमा अरू विदेशमा रहेका नेपालीहरूलाई नेपाल फर्कन चाहेमा सरकारको योजना पनि तुरुन्तै आउन आवश्यक छ र यसतर्फ सरकारको आवश्यक तयारीहरू होस् र सरकारले त्यसलाई तुरुन्तै स्पष्ट पनि गरोस्। कोरोना भाइरसको जोखिममा आम नेपाली नागरिकहरू त छँदैछन्, जोसुकै पनि छन्, विश्वभरि नै यसको जोखिममा छ भने नेपालीहरू छँदैछन्। हामी चारैतिरबाट एउटा एक किसिमको घेराबन्दीहरूमा परिसकेको अवस्थाहरू पनि छ। त्यसमा पनि विशेष गरेर नेपालभित्र यो ज्येष्ठ नागरिक भएका व्यक्तिहरू, अनि त्यसपछि बालबालिकाहरू र यो अपाङ्गता भएका व्यक्तिहरू यसमा पनि एकदम उच्च जोखिममा हुन्छन् यिनीहरू। यसतर्फ पनि सरकारले उच्च जोखिममा रहेका वर्गहरू, उच्च जोखिममा रहेका व्यक्तिहरूलाई कसरी चाहिँ उनीहरूलाई उपचार गर्ने, कसरी तिनीहरूलाई चाहिँ रोकथाम गर्ने, तिनीहरूलाई कसरी बचाउने भन्ने तर्फ पनि सरकारले सोच्न जरुरी छ। कोरोना भाइरसको विपदको अवस्थामा, यो अहिलेको विपदको अवस्थामा यो चाहिँ अब कालाबजारीहरू बढिरहेको छ। दिनानुदिन यहाँ अब खाद्य पदार्थदेखि लिएर थुप्रै कुराहरूमा चाहिँ समस्याहरू उत्पन्न भएका छन्। अब पेट्रोलमा लाइनहरू बढिरहेको छ, त्यसै गरी अब यो ग्यासहरूमा पनि लाइनहरूको लामो लाइन देखिसकेको छ। अत्यावश्यक वस्तुहरूको आपूर्तिमा र तिनीहरूलाई सहज उपलब्ध गराउने कुरामा सरकारको चाहिँ प्रयासहरू अलि फितलो देखिएको छ। म सरकारलाई यसतर्फ पनि आवश्यक पहल होस्, ती सरकारका प्रयासहरू चाहिँ एकदम प्रभावकारी हुन् भन्ने कुरातर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। चयनपाल। माननीय जगप्रसाद शर्मा, समय 7 मिनेट। यसपछि मान्य कोमल ओली। सम्माननीय अध्यक्ष महोदय, मेरो राजनीतिक जीवनको फरक ठाउँमा म यति बेला उभिएको छु र यो फरक र भिन्न ठाउँमा उभिनका निम्ति मलाई मतदान गरेर निर्वाचित गरेर पठाउनु हुने 5 नम्बर प्रदेशका मतदाताहरू जसले आफ्नो मताधिकार प्रयोग गरेर यो ठाउँमा पुर्याउनु भयो, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म सम्बद्ध पार्टी जसले टिकट दियो त्यो पार्टीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हामी परिवर्तनको नयाँ ठाउँमा यति बेला उभिएका छौँ। भलै यो परिवर्तनको प्रक्रियामा यसका कतिपय पुरा हुने पाटा पक्षहरू बाँकी होलान् कि नेपाल यतिखेर नयाँ युगमा प्रवेश गरेको छ
यो नयाँ युगमा प्रवेश गरेकोमा सिङ्गो नेपाली हामी सबै एउटा गर्व र गौरवको अनुभूति पनि गरिराखेका छौँ। र अर्कोतिर खास गरी यो जुन ढङ्गले गर्व र गौरवको अनुभूति हामीले गरिराखेका छौँ, त्यो अनुसार राष्ट्रमा, आम जनतामा र सिङ्गो यो देशमा जो ढङ्गको व्यवहारिक हिसाबले सबै हिसाबले अनुभूति हुनुपर्ने हो, त्यो दिशातिर यहाँको देश अथवा समाज र सरकार अगाडि बढिराखेको छ। अपेक्षाकृत समयमा यो छोटो समयमा पुरा हुन नसकेको कुरालाई गम्भीरतापूर्वक आत्मसात गर्दै यसलाई पुरा गर्ने प्रक्रियामा अगाडि बढी पनि राखेको छ। र यो परिवर्तनलाई यो ठाउँसम्म ल्याउनका निम्ति, किनकि कुनै पनि परिवर्तनको जग भनेको त्याग, तपस्या र बलिदान हुन्छ र त्यो त्याग, तपस्या, बलिदान गर्ने ती महान शहीदहरू, विभिन्न आन्दोलनहरू, शान्तिपूर्ण आन्दोलन, सशस्त्र सङ्घर्ष, जनयुद्ध, यो सबैमा शहादत प्राप्त गर्ने शहीदहरूलाई म सम्झिन चाहन्छु र उहाँहरूलाई सम्मान गर्न चाहन्छु र उहाँको अधुरो सपना पुरा गर्नका निम्ति अन्तसम्म लागिरहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र हालसालै देशको सम्माननीय प्रधानमन्त्री जुन मृगौला दोस्रो पटक प्रत्यारोपण गरेर स्वास्थ्य लाभको कामना गरिराख्नु भएको छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र मृगौला दिने समीक्षा सङ्ग्रौलाप्रति धन्यवाद र साथै देशमै, यही देशको अस्पतालमा जो उपचार गराएर एउटा सबैमा एउटा नयाँ आत्मविश्वास जो दिलाउनु भएको छ सम्माननीय प्रधानमन्त्रीले, ती डाक्टरहरू, यहाँको अस्पताल लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र यतिखेर हामी जसरी यो राष्ट्रिय सभामा उपस्थित छौँ, यसलाई एउटा प्रबुद्धहरूको सभा, एउटा समावेशी सिद्धान्तमा आधारित सभा र एउटा अविछिन्न रूपमा रहिरहने सभाका रूपमा जो ढङ्गले संविधानले परिकल्पना गरेको छ, निश्चित गरेको छ, खास गरी हामीले यहाँ जुन बहस अथवा जुन नीति कानुन निर्माणको प्रक्रियामा अगाडि बढिराखेका छौँ र यसको कार्यभार जो ढङ्गले अगाडि बढिराखेको छ र यसलाई अलि नेपाली मौलिकता, नेपाली मोडेलमा मौलिक ढङ्गले अगाडि कसरी बढाउन सक्छौँ, यो एउटा चुनौतीको विषय हाम्रा अगाडि निश्चय पनि छ। र यो चुनौतीलाई सामना गर्नका निम्ति हामीले आजको परिस्थितिको विश्लेषण गरेर र यो देशका जनताको, यो राष्ट्रको समस्याको मूल जरोलाई ठिक ढङ्गले आत्मसात गरेर नीति नियमहरू, कानुनहरू बनाउने कुरामा हाम्रा सृजनशीलताहरू कति विकास गर्न सक्छौँ र कति प्रयोग गर्न सक्छौँ, यसमा भर पर्छ भन्ने कुरा लागिराखेको छ। र त्यसको साथसाथै कि यतिखेर सिङ्गो दुनियाँ, संसारभरि जसरी एउटा महामारीबाट आक्रान्त भएको छ, यसबाट बच्नको निम्ति नेपाल सरकारले जुन एउटा सजगता, सतर्कता, जुन पूर्व तयारीका कदमहरू अगाडि थालेको छ, यो आफ्नो ठाउँमा स्वाभाविक ढङ्गले जस्तो सही नै छन् र यतिले मात्रै पुग्दैन। यसलाई अझ गम्भीरतापूर्वक जस्तो अगाडि बढाउनु पर्ने पनि आवश्यकता मैले ठान्छु। र त्यसको साथसाथै यो भनेको खास गरी उच्च मनोबलका साथ सबैले आफ्नो तयारी गर्ने, त्रास पैदा गर्ने कुरा होइन, सतर्कता पैदा गर्ने कुरा हो। र सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर, यो देशमा रहेका सबै राजनीतिक पार्टीहरूलाई एकताबद्ध गरेर यसको सामना गर्नका निम्ति हामीले अगाडि बढाउनका निम्ति म सम्माननीय अध्यक्ष महोदय मार्फत अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै यतिखेर खास गरी म 5 नम्बर प्रदेशबाट निर्वाचित भएर यो ठाउँमा जसै उपस्थित जो भएको छु, खास गरी त्यहाँका समग्र समस्यालाई समाधान गर्नका निम्ति पनि सङ्घीय सरकारको ध्यान आकृष्ट गर्न पनि चाहन्छु। र त्यसको साथसाथै म जुन एउटा उसबाट निर्वाचित भएर आएको छु कि अल्पसङ्ख्यक घाइते अपाङ्ग तथा अल्पसङ्ख्यक कोटाबाट, र खास गरी यो देशको 68 को जनगणना अनुसार झन्डै 2% 5 लाखदेखि 6 लाखको सङ्ख्यामा यो देशमा अपाङ्गहरू रहेको स्थिति छ। र खास गरी नेपालको परिवर्तनको प्रक्रियामा, जनयुद्ध, जनआन्दोलनमा हजारौँको सङ्ख्यामा घाइते र अपाङ्गहरू भएको स्थिति छ। र यसलाई सम्बोधन गर्नका निम्ति राज्यले नै
त्यो ढङ्गको कानुन निर्माण गर्न कुरामा म ध्यान आकृष्ट गराउन चाहन्छु, किनकि घाइते अपाङ्गहरूलाई समाजमा बुझ्ने भनेको सम्मानजनक ढङ्गले हो, अपमानजनक ढङ्गले होइन। र समाजमा तिनीहरूसँग भएका अन्तर्निहित क्षमता प्रतिभाहरूलाई ठिक ढङ्गले सदुपयोग गरेर बोझका रूपमा होइन कि उपजका रूपमा समाजले बुझ्ने प्रेरणाका रूपमा, घृणा होइन प्रेरणाका रूपमा बुझाउनका निम्ति त्यो ढङ्गको एउटा नीतिगत रूपमा राज्यले विकास गर्नुपर्ने आवश्यकता छ। यो अर्थमा कि मैले सम्मान्य अध्यक्ष मार्फत यसमा जस्तो ध्यान केन्द्रित गराउन चाहन्छु र यसको साथसाथै मैले खास गरी आफूले प्रतित्व गरेर आएको यो क्षेत्र, यो सेक्टर जो छ, यो क्षेत्रको एउटा समग्र भावनाको, त्यसको मूल भाव अथवा भावनाको सम्बोधन गर्नका निम्ति त्यो ढङ्गको नीति नियम कानुन निर्माण गर्नका निम्ति मैले आफूलाई त्यसमा समर्पित गराइराख्ने, त्यसमा लागिराख्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु र मैले यिनै कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम। माननीय कोमल ओली, समय 5 मिनट। यसपछि मान्य तुलसा कुमारी दाहाल। सम्माननीय अध्यक्ष महोदय, हाम्रो मूल धर्म भन्नु नै आफू बाँच र अरूलाई बाँच्न देऊ भन्ने हो। अहिले हाम्रो प्रवृत्ति उपभोगवादी भयो। कसरी कमाऊ, छोरी बेचेर कमाऊ कि भाइलाई ठगेर कमाऊ कि बाउलाई खान नदिएर कमाऊ कि सिर्फ कमाऊ। मान्छे मेटेरियलिज्म भएको अवस्था छ। सम्मान्य अध्यक्ष महोदय, विश्वभरि यस्तो रोगको सङ्क्रमण छ एकातिर, अर्कोतिर हाम्रा व्यापारी व्यवसायीलाई सामान लुकाएर यसैमा पैसा कमाऊ भन्ने छ। सम्मान्य अध्यक्ष महोदय, त्यो रोग म कहाँ पनि आउँछ भन्ने हामीले बिर्सेका छौँ। देश एउटा डुङ्गा हो, हामी त्यसै डुङ्गाका यात्री हौँ। एउटै डुङ्गामा चढेको हुनाले म बसेको ठाउँतिर प्वाल परेको छैन भन्ने होइन कि जुनसुकै ठाउँमा प्वाल परे पनि डुङ्गा डुब्छ भन्नेमा हामी सबै सचेत हुनुपर्छ र गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो कुरालाई विचार गरेर यसमा हातेमालो हुनु पर्यो, अप्ठ्यारोमा सद्भाव हुनु पर्यो, बाँडेर खानु पर्यो, उसकोमा भएको उसले दिनु पर्यो। यो निकै चुनौतीपूर्ण गम्भीर परिस्थिति भएको हुनाले यसलाई फाइदा नाफा घाटा अथवा कमाऊ धनी बनाऊ भन्दा भन्दा पनि माथि उठ्नु पर्यो। मानवीयतालाई प्रमुख धर्मको रूपमा बनाउनु पर्यो। सम्मान्य अध्यक्ष महोदय, उता अमेरिकामा आफ्नो ज्यानको प्रवाह नगरेर कोरोनाको भ्याक्सिन आफूलाई टेस्ट गर्न तयार भएका छन् अमेरिकी जनताहरू। आफ्नो ज्यानको माया मारेर चाइनिज डाक्टर र नर्सहरू आज विश्वका विभिन्न ठाउँमा पुगेर औषधि उपचार गर्दैछन्। तर हाम्रो देशमा देश अप्ठ्यारो परेको बेला, जनताले दुःख पाएको बेला दाल चामल तेल मास्क सेनिटाइजर लुकाउने, कालो बजारी गर्ने कति लाजमर्दो कुरा हो। सम्मान्य अध्यक्ष महोदय, अहिले दैनिक उपभोग्य वस्तुहरू जस्तै दाल चामल नुन चिनीको कृत्रिम अभाव देखाएर बजारमा एकदमै कृत्रिम मूल्य सृजना गरिएको छ। यो कालो बजारी भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री आफै खटिएर निरीक्षण गर्नुभएको समाचार आइरहेका छन्। आफै ग्राहक बनेर मूल्य बुझ्न जानुभएको छ। गल्ती भेटे कडा कारबाही गर्ने चेतावनी पनि दिनुभएको छ। म त्यसको स्वागत गर्छु। तर के कारबाही भयो, कतिजना व्यापारीलाई कारबाही गरियो, कस्तो कारबाही गरियो, यस सम्मानित सदनमा मन्त्रीज्यूले उपस्थित भएर जानकारी दिनका लागि म सम्मान्य अध्यक्ष महोदय मार्फत माग गर्दछु। सम्मान्य अध्यक्ष महोदय, सरकारले सुलभ मूल्यको पसल खोल्ने कुरा पनि गरेको छ। यो सराहनीय हो, तर त्यसमा आम जनताको पहुँच हुनु पर्यो। सर्वसाधारण र न्यून वर्गीयले पाएनन् भने त्यसको मतलब रहँदैन। त्यही पसलबाट किनेर व्यापारीले बेच्ने अवस्था नआओस्। सम्मान्य अध्यक्ष महोदय, कालो बजारी मात्र होइन, किराना व्यापारीले आपूर्ति कम भएको भन्दै अफवाह फैलाएर कृत्रिम अभाव सिर्जना गरेर दैनिक उपभोग्य वस्तुहरूमा आफू खुसी मूल्य निर्धारण गरेका छन्। प्रत्येक पसलमा एउटै ब्रान्डको तोरीको तेलको भाउ फरक छ, एउटै ब्रान्डको चामलको मूल्य फरक छ, ग्यासको मूल्य बढाएका छन्, स्याउ र फलफुलको मूल्य बढाएका छन्। यसरी व्यापारीले हामी उपभोक्तालाई मानसिक तनाव दिन मिल्छ कि मिल्दैन? सम्मान्य अध्यक्ष महोदय, यतिसम्म सुनियो कि
ठुला व्यापारीहरूले खुद्रा व्यापारीलाई सामान दिइरहेका छैनन् रे? यसरी अभाव सिर्जना गरेर ठग्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउन सरकार किन उदासीन छ? सम्मान्य अध्यक्ष महोदय, म प्रश्न गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, सरकारले औषधि लगायत उपभोग्य वस्तुहरूमा कुनै किसिमको समस्या छैन, स्टक पर्याप्त छ, सप्लाई भइरहेको छ भनेको छ, तर बजारमा समस्या किन? वास्तविकता के हो? यसलाई सरकारले कसरी लिएको छ? सरकारले अनुगमन गरेको प्रणाली के हो? आफूसँग भएको सामानहरू पनि सर्टेज देखाएर कालोबजारी गरेर जनतालाई दुःख दिने उद्योगी व्यापारीहरूलाई हदैसम्मको कारबाही गर्न र त्यस्तो कारबाही गरेको कुरा सार्वजनिक रूपमै जानकारी दिनु पर्यो, जसले गर्दा अरूले फेरि गर्न नसकुन्। म माननीय आपूर्ति मन्त्रीज्यूको यसमा जवाफ चाहन्छु। अन्त्यमा सम्मान्य अध्यक्ष महोदय, उपभोक्ताहरू दाल चामलदेखि अन्य खाद्य वस्तुहरूको सञ्चितमा लागेको अवस्था छ। पाइँदैन कि, अभाव हुन्छ कि भनेर चिन्तित छन्, डराइरहेका छन्। उपभोक्तालाई तपाईहरूले स्टक राख्नु पर्दैन, सरकारले यसको व्यवस्था गरेको छ, बजार सहज हुन्छ भनेर विश्वास दिलाउनु पर्यो। सरकारले तुरुन्त बजार हस्तक्षेप गरोस् भन्दै आफ्नो भन्ने क्रम टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। माननीय तुलसा कुमारी दाहाल, समय 5 मिनट। यसपछि मान्य तारादेवी भट्ट। अध्यक्ष महोदय, राष्ट्रिय सभा जस्तो गरिबामय ठाउँमा उपस्थित भएर आफ्ना केही भनाइहरू अभिव्यक्त गर्न पाउँदा गौरव महसुस गरेको छु। सर्वप्रथम म शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। सँगसँगै मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई धन्यवाद दिँदै प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखहरूलाई धन्यवाद दिँदै हामी नेकपा र राजपाबाट निर्वाचित 4 जना जुन राष्ट्रिय सभा सदस्य निर्वाचित गराउनुभयो उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हामीलाई राष्ट्रिय सभाले आउने क्रममा नयाँ सदस्यको रूपमा जुन स्वागत गर्नुभयो र स्वागत सँगसँगै अभिमुखीकरण पनि गर्नुभयो र यहाँहरूले सिक्नुभएको 2 वर्ष अनुभवहरू हामी बिचमा जुन साट्ने मौका दिनुभयो, यो हाम्रो सिकाइ आगामी दिनमा हामीले अझ राम्रोसँग काम गर्न सक्नेछौँ भन्ने लागेको छ र सचिवालयले गरेको व्यवस्थापन जुन छ त्यो व्यवस्थापनमा पनि धेरै खुसी लागेको छ। प्रदेश नम्बर 2 नेपालको अन्नभण्डार हो र जहाँ यातायातको हिसाबले एउटा जुन समथर भूभागहरू रहेको छ र खास गरी विगतमा केन्द्रीकृत राज्य प्रणालीले मधेसीहरूप्रति जुन विभेद गरियो, मधेसको साधन र स्रोतलाई चाहिँ उपयोग गर्ने काम गरियो, तर मधेसी जनताहरूप्रति जुन विभेद गरेको हुनाले अहिले पनि केन्द्रीय खास गरी सङ्घीयलाई हेर्ने दृष्टिकोण त्यहाँका सचेत वर्गहरू सबल रहे पनि सचेत भए पनि आम जनतामा पहिचानको विषयमा हामीमाथि विभेद गरिएको छ भन्ने रहेको छ। त्यसैले त्यो विभेदलाई कम गर्नको निम्ति भूमिका खेल्नको निम्ति म अनुरोध गर्न चाहन्छु। यो भनिरहँदा मैले हिमाल र पहाडका जनताको जनजीवन कष्टकरलाई पनि भुलेको छैन। त्यसैले सम्भव रहन्छ भने अन्तर्प्रदेशीय भ्रमण गराएर हिमाल र पहाडको जनजीवन कस्तो छ भन्ने कुरो तराईमा बस्ने मधेसमा बस्ने मधेसीहरूलाई पहिचान गराउनको निम्ति अनुरोध गर्न चाहन्छु। सँगसँगै खास गरिकन प्रदेश नम्बर 2 मा अहिले पनि दहेजको कारणले र त्यहाँ रहेको कुरीति बोक्साबोक्सी विभेद र असमानताको कारणले अहिले पनि धेरै महिलाहरूको चाहिँ हिंसा र हत्या हुने गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गत वर्ष 7 प्रदेशमा प्रदेश स्तरीय कार्यक्रमहरू गरेर तलसम्म महिला हिंसाको विरुद्धमा जाने र महिला हिंसा वर्षको रूपमा घोषणा गरेको थियो र अब आगामी कार्यक्रम के छ जानकारी लिन चाहन्छु। सँगसँगै स्थानीय तहमा अहिले 41% जुन महिलाहरूको सहभागिता रहेको छ र त्यो सहभागितालाई उनीहरूको दक्षतालाई र उहाँहरूको क्षमतालाई हेरेर जुन प्रश्न चिन्ह खडा गरिएको छ, त्यसैले म सरकारसँग के माग गर्न चाहन्छु भने पितृसत्तात्मक सोच र चिन्तनलाई अन्तर गर्नको निम्ति महिला हिंसालाई न्यूनीकरण गर्नको निम्ति चाहिँ त्यो महिलाहरूको क्षमता र दक्षतालाई चाहिँ बढाउनको निम्ति त्यस्ता खालका रचनात्मक कार्यक्रमहरूको योजना बनाउनको निम्ति अनुरोध गर्न चाहन्छु। सँगसँगै जनकपुरको जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा
समावेश गर्ने प्रक्रियालाई अवलम्बन गर्नको निम्ति अनुरोध गर्दै खास गरी धनुषा जिल्लामा मात्रै 105वटा पोखरीहरू रहेका छन्। ती पोखरीहरूलाई चाहिँ हामीले व्यवसाय पर्यटक र व्यवसाय हिसाबले राम्रो बनाउन सक्यौँ भने आय आर्जनको हिसाबले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो कुरो म यहाँ राख्न चाहन्छु। र सँगसँगै आगामी दिनमा आफ्नो दक्षता र क्षमता र प्रतिबद्धतालाई चाहिँ जुन व्यक्त गरेर आइएको छ त्यो भूमिकालाई चाहिँ यो गरिमामय सदनमा एक अर्कामा साथ र सहयोग लिँदै अगाडि बढ्ने प्रतिबद्धता गर्दछु। हस्त धन्यवाद। माननीय तारादेवी भट्ट, समय 6 मिनेट। यसपछि मान्य नयनकला ओझा। आज म नेपाल भारत संयुक्त सर्वे टोलीले हालसालै कञ्चनपुरको सिमानामा पर्ने कुनै पनि विवाद नै नभएको 300 बिघाभन्दा बढी जग्गा भारततर्फ पारिएको अचाक्ली निर्णयको घोर विरोध गर्दै यो सम्मानित सदन र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 बैवाहाका वडा अध्यक्ष बलराम चौधरी, दुर्गा चौधरीको 5 बिघा जमिन लगायत 18-20 परिवारको जग्गाको बारेमा कहिल्यै कुनै प्रकारको सीमा विवाद थिएन। 2024 सालदेखि भोग चलन गरिएको र पूर्जा भएको र नक्सामा राखिएको जग्गा नेपालकै भूभाग हो भन्ने कुरामा विवाद नै छैन। यस्तै प्रकारले जिल्लाकै बेलौरी नगरपालिका वडा नम्बर 10 भुडामा भएको 20 बिघा जमिनको नक्सा पूर्जा नेपालकै भोग चलनमा विवाद रहित भएको अवस्थामा कसरी नेपाल भारत संयुक्त नापी टोलीले सीमा स्तम्भ गाड्यो? अहिले त्यहाँका बासिन्दा, त्यहाँका स्थानीय जनताहरू अत्यन्त आक्रोशित भएका छन् र कुन मापदण्ड र प्रक्रियालाई अपनाई जनविरोधी निर्णय भयो यो सम्मानित सदन जान्न चाहन्छ। के हाम्रा प्राविधिकहरू त्यति असक्षम छन्? सरकार के हेरिरहेको छ भन्ने गम्भीर प्रश्न खडा भएको छ। अचम्मको कुरा के भने बेलौरी नगरपालिका वडा नम्बर 8 पचईमा 138 नम्बर पिलरदेखि हुलाकी सडक समेत 2024 सालदेखि नेपालको भोग चलनमा रहेको 30-40 बिघा जमिन भारततर्फ 1200 मिटर जति पारिएको सन्दर्भको घोर विरोध गर्दछु र सरकारलाई किन यसो भयो भनी प्रश्न पनि गर्न चाहन्छु। लिपुले कालापानी जसरी के हाम्रा हजारौं बिघा जमिन भारततर्फ नक्सा नै परिवर्तन गरेर लागेको हो? के अब हाम्रो नेपालको जुन नक्सा छ त्यो नै परिवर्तन हुने हो? यस प्रकारले संयुक्त टोलीले काम गरिरहेको छ भने नेपालको नक्सा नै मेटिने गरी परिवर्तन हुने निश्चित छ र सरकार के हेरेर बसिरहेको छ? कुनै ठाउँमा हाम्रो भूभाग अतिक्रमित भइरहेको छ भने कुनै ठाउँमा संयुक्त टोलीको नाममा हाम्रो असक्षमतामाथि खेलबाड भएको महसुस भयो। किन यस्तो भयो? सरकारका काम कारबाही माथि गम्भीर प्रश्न उब्जियो। केही वर्ष अघि भएको सीमा रक्षाको सन्दर्भमा ज्यान गुमाएका गोविन्द गौतमलाई सरकारले शहीद घोषणा गर्यो र स्थानीय जनतालाई सरकारले थामथुम पार्नको साथै सीमाको रक्षा गरिने र नेपालको 1 इन्च पनि जमिन भारततर्फ नजाने भनेर भन्यो। तर विडम्बनासहित गोविन्द गौतमको आत्मा र स्थानीय जनतालाई रुवाउने गरी वडा नम्बर 7, 8, 9 का सीमा स्तम्भहरू भारततर्फ गाडियो। यी सबै नक्सा र पूर्जा 2028 सालदेखि भोग चलन गरिएका नेपालको नक्साभित्र पर्दछन्, नेपालको नक्साभित्रका हुन्। सम्माननीय अध्यक्ष महोदय, मैले गत वर्ष यस सम्मानित सदनमा शून्य समयमा कञ्चनपुरको दक्षिणी भेगको प्याराताल नेपालको भूभाग हो र त्यहाँ आँखा गाडिएको छ भनी सरकारको ध्यानाकर्षण गराउँदा हाम्रो परराष्ट्र मन्त्रीज्यूले हाम्रो ध्यानाकर्षण भएको छ, हामी त्यसमा सजग छौँ भन्नुभएको थियो। तर त्यो पनि उतै पारियो भनेर सुन्दा
अचम्म लागेको छ। प्याराताल प्राकृतिक नेपालको सम्पदा भएको ध्यानाकर्षण गराउन चाहन्छु। यसको साथै 2052 सालमा कोरियन सहयोगमा निर्माण भएको नेपालको नहर समेत भारततर्फ पारिएको कुराले सरकारको असक्षमता प्रमाणित भएको छ। सम्माननीय अध्यक्ष महोदय, अन्तमा म भन्न चाहन्छु कि यो समस्या कञ्चनपुर जिल्लाको मात्रै नभएर हामी सबै नेपाली र नेपालको सरोकारको विषय भएकोले सीमानापी टोलीले नेपालको नक्सा नै मेटिने गरी गरिरहेको कार्य हामीलाई कदापि स्वीकार्य हुने छैन भन्दै यस्ता प्रकारका जथाभावी सीमा प्रमाणीकरण कार्यहरू तुरुन्त बन्द गरियोस् र अहिले भएका कामहरू खारेज गरियोस् भने म सम्मानित सदन र सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। हाम्रा जमिन, हाम्रा सम्पदाहरूको रक्षा गर्न जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल। माननीय नयन कला ओझा, समय 5 मिनट। यसपछि माननीय डाक्टर बिमला राई पौडेल। अध्यक्ष महोदय, नेपाल कृषि प्रधान देश भएकोले कृषि उत्पादनको मात्रा बढीभन्दा बढी बनाउनको लागि सिँचाइ, जमिन, मल, बिउ, कीटनाशक औषधि, माटो राम्रो मलिलो बनाउनु पर्ने हुन्छ। यसका लागि अनुदान र कृषि तालिमको आवश्यकता पर्ने हुन्छ। मोरङदेखि झापासम्म सिँचाइ हुने गरी खनारबाट नहरको क्षमता बढाई बाहुनी, ओक्लाबारी, दरबेसा, रङ्गेली, सुनवर्सी नगरपालिका, रतमा, इटरा हुँदै झापा, गौरादह, गौरीगञ्जसम्म सिँचाइ हुन सक्ने भएकाले कोशी नहर बढाएर विस्तार गरियो भने लाखौँ लाख बिघा जमिन सिँचाइ हुने थियो र जमिन बाँझो रहने पनि थिएन। कृषि उत्पादन पनि बढी हुन्थ्यो। यसले कृषकहरूलाई पनि जोस र हौसला प्रदान गर्ने थियो र युवा पलायनको समस्या पनि घटाउने थियो। किसानको माग अनुसार अध्यक्ष मार्फत सरकार कृषि सिँचाइ मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्ष महोदय, कोरोना भाइरसको महामारीले सारा संसार त्रसित छ। हाम्रो छिमेकी देश भारतमा यसका सयौं बिरामी देखिसकिएका छन्। अहिलेसम्म पशुपतिनाथको कृपाले हामीलाई यो प्रकोपले आक्रमण गर्न सकेको छैन। तर यो महामारीलाई फैलाउन एक बिरामी नै काफी भएको हामीले अरू देशमा देखिसकेका छौँ। हामी सबैलाई थाहा नै छ, नेपाल र भारतको सिमाना खुल्ला रहेको छ। सो खुल्ला सिमानाबाट जो कोही पनि छिर्न सक्ने भएको र 20,000 जनामा 1 जना कोरोना लागेको व्यक्तिको आगमन भएमा त्यसले महामारी भित्र्याउनेमा दुई मत छैन। यदि चीन, अमेरिका, इटाली जस्ता मुलुकलाई लाचार बनाउने यो भाइरस नेपालमा भित्रियो भने के हामी यसलाई नियन्त्रण गर्न सकौँला? यो प्रश्नको उत्तर हामी सबैलाई थाहा छ। म अध्यक्ष मार्फत सरकार समक्ष यो कोरोना नाम गरेको महाप्रकोप नियन्त्रण नहुन्जेलसम्म खुल्ला सिमानाबाट मानिसको आवत जावत पूर्ण रूपमा बन्द गर्ने र आयात गरिने सामानहरूमा औषधि छर्किने र सबै नेपाली नागरिकहरूको चाहना भएको बताउन चाहन्छु। नेपाल कृषि प्रधान देश भए तापनि विदेशबाट निर्यात गर्नुपर्ने भएको हुँदा हामीले बाध्य हुनु परेको छ। त्यसैले कृषि प्रधान देशमा हामीले यो मल, बिउ, कीटनाशक औषधि
माटो अघि मैले भनिसकेको फेरि मैले दोहोऱ्याउन चाहन्छु। यसको लागि आगामी बजेटमा ध्यान पुग्नेछ भन्ने कुराहरू अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय बिमला राई पौडेल, समय 5 मिनट। त्यसपछि माननीय उदय शर्मा पौडेल। सम्माननीय अध्यक्षज्यू, यो 2 दिन अगाडि एउटा छापामा एउटा समाचार आयो। त्यो समाचारले निकै धेरै डिस्टर्ब गरेको छ मलाई। त्यो समाचार थियो कतारबाट निकै धेरै सङ्ख्या करिब 250 जति नेपालीलाई एकैचोटि एकदम अमानवीय तरिकाले नेपाल फर्काइएको छ। न्यु चाहिँ कोरोना भाइरस को सङ्क्रमित क्षेत्रमा नजानु भन्दा त्यतातिर जाँदै गरेको भनेर भनिएको छ छापामा। यसको विश्वसनीयता कति हो के हो त्यो कुरा डिटेलमा थाहा छैन, तर छापामा चाहिँ आएको अनुसार हाम्रो कतार स्थित राजदूतावासलाई समेत खबर नगरिकन र उहाँको अनभिज्ञतामै ठुलो सङ्ख्यामा नेपालीहरूलाई फर्काइएको छ। फर्काउन त अब अर्काको देशमा गएर बस्दा फर्काउन मिल्थ्यो होला, फर्काइयो होला, तर फर्काउने पनि कानुन होला, कुनै मानवीय तरिकाले नै डिल गर्नुपर्ने होला। त्यो नभएको जस्तो लाग्छ त्यो स्टोरी पढ्दाखेरि। त्यो किन त्यस्तो भएको हो र यो फर्किएका नेपालीहरू लाई चाहिँ कसरी हामीले क्वारेन्टाइनमा राख्यौँ राखेनौँ, उहाँहरूको स्वास्थ्य परीक्षण गऱ्यौँ गरेनौँ, उहाँहरू कहाँ हुनुहुन्छ, त्यो अवस्था, त्यो दुइटै एकातिर चाहिँ कतारले के आधारमा कसरी त्यति अमानवीय तरिकाले फर्कायो, त्यसमा चाहिँ त्यहाँको राजदूतावासले के गर्दैछ, यो विषयमा अलिकति जानकारी लिन पाए हुन्थ्यो भन्ने लागेको छ। र दोस्रो, आइसकेका नागरिकहरू, नेपाल फर्किसकेका नागरिकहरूको स्वास्थ्य परीक्षण कस्तो रह्यो, क्वारेन्टाइनमा राखियो राखिएन, उहाँहरू कहाँ हुनुहुन्छ, त्यो विषयमा पनि मेरो चासो छ। यो कुरा सम्बन्धित निकायले जानकारी दियोस् भन्ने मलाई लागेको छ। दोस्रो कुरा, हिजो विश्व स्वास्थ्य सङ्गठनले एउटा सूत्र कोरोना विरुद्ध लड्नको लागि एउटा सूत्र सबै देशहरूलाई सुझावको रूपमा दिएको छ। त्यो सूत्र छ आइसोलेट, टेस्ट, ट्रिट एन्ड ट्र्याक। अथवा सङ्क्रमित जोखिममा भएकाहरूलाई अथवा शङ्का लागेकाहरूलाई आइसोलेट गर, टेस्ट गर्ने उपायहरू सबै ठाउँमा सहज रूपमा पुर्याऊ, त्यसपछि सङ्क्रमित पत्ता लागिसकेपछि त्यसको ट्रिटमेन्ट गर र त्यो सङ्क्रमित व्यक्ति कहाँ कहाँ गयो, कहाँ कहाँ बस्यो उसलाई ट्र्याक गर र त्यसका वरिपरिका त्योसँग सम्पर्कमा आउने सबैको टेस्ट गर। मतलब यो एकदमै महत्त्वपूर्ण सूत्र छ। यो सूत्र अनुसार नेपाल सरकारले पनि केही प्रिपेयर्डनेसका कामहरू गरेको देखिन्छ। विशेष गरिकन हिजोको उच्चस्तरीय संयन्त्रको बैठकले निकै महत्त्वपूर्ण निर्णयहरू गरेको छ, जसमा एसई परीक्षा स्थगनदेखि लिएर स्वास्थ्य संस्थाहरूको स्थगनदेखि लिएर मान्छेहरू कहाँ कहाँ भेला हुने, कति भेला हुन पाउने भन्ने खालका निर्णयहरू गरेको छ। त्यो निकै स्वागत योग्य छ। तर यति राम्रो तयारी हुँदाहुँदै पनि त्यतिले पुगिराखेको छैन जस्तो चाहिँ मलाई लाग्छ। विशेष गरिकन अहिले नै पनि अस्ति भर्खरै एउटा केस चाहिँ मैले सुने, एकजनालाई चाहिँ पूर्वमा बिरामी हुनुभयो, सास फेर्न अप्ठ्यारो भयो, विराटनगर हस्पिटलमा लैजाँदाखेरि त्यहाँ चाहिँ नर्सहरू भागाभागै गर्नुभयो अरे। मतलब छेउमै नजाने स्वास्थ्यकर्मीहरू डरले, कोरोना हो कि भनेर डरले त्रासले छेउमै नजाने खालको अवस्था पनि रह्यो। एउटा अस्पतालले चाहिँ शङ्कास्पद कोभिड-19 भनेर लेखिदियो। त्यो लेखेको भरमा चाहिँ स्वास्थ्यकर्मीहरू डराए भन्ने खालको सूचना पनि पाइयो र बिरामीलाई काठमाडौँ नै ल्याउनु पर्ने अवस्था भयो। सरकारले अझै पनि सूचनालाई सबै ठाउँमा पुर्याउन सकिरहेको छैन। विशेष गरिकन यो यस्तो खालको लडाइँ हो जसमा सरकार आफू मात्रै लडेर सम्भव छैन। यसमा चाहिँ यो लडाइँ जित्नको लागि नागरिक पनि उत्तिकै संवेदनशील हुनुपर्छ, उत्ति नै जवाफदेही हुनुपर्छ। नागरिक समाज, निजी क्षेत्र, सेवा प्रदायक सङ्घ संस्थाहरू, स्वास्थ्यकर्मीहरू र सेवा सुचारू गर्ने कर्मचारीहरू, यो सबैसँगको हातेमालो र सहकार्य अनि उहाँहरूको संवेदनशीलता र जवाफदेहिता बिना हामी यो लडाइँ लड्न सक्दैनौँ। यो हिसाबमा सरकारले गरेको अरू तयारीको बावजुद यो सबै निकायले नागरिकको जिम्मेवारी के, संवेदनशीलता के हो, नागरिक समाजले यति बेला के गर्ने, निजी क्षेत्रले यति बेला के गर्ने, अनि सेवा प्रदायक संस्थाहरूले के गर्ने, स्वास्थ्यकर्मीले के गर्ने, आपत पर्यो भने कहाँ जाने,
कसलाई भन्ने र कसरी यो होल संयन्त्रलाई यो आइसोलेट टेस्ट ट्रिट र ट्र्याक भन्ने जुन हामीले यो सूत्र ल्याएका छौँ हिजो विश्व स्वास्थ्य सङ्घले सबैलाई दिएको छ, यसलाई चाहिँ परिमाणत काम गर्नको लागि, यो अनुसार काम गर्नको लागि कसको जिम्मेवारी के हुने भन्ने विषयमा प्रष्ट रूपमा अभियानकै रूपमा अगाडि लैजानु पर्दछ जस्तो मलाई लाग्छ। त्यसमा अझै बढी हामीले सूचना सञ्चार प्रवाह गर्न जरुरी छ। अर्को कुरा, यति बेला अत्यावश्यक वस्तु र सेवाको निकै धेरै चाप परेको कुरा अगाडि नै आइसकेको छ। विशेष गरिकन आर्थिक क्षेत्रमा दुर्गामी असर पर्नेवाला छ र श्रमिकहरू, विशेष गरिकन निर्माण क्षेत्रमा, पर्यटन क्षेत्रमा लाग्ने श्रमिकहरूलाई सामाजिक संरक्षणको जरुरी छ। यति बेला सुपथ मूल्यको पसलको कुराहरू त आएको छ, सेवा प्रवाह गर्नेहरूलाई पनि केही प्याकेज दिएर, राहतका प्याकेजहरू दिएर सेवा प्रवाह गर्नको लागि उहाँहरूलाई पनि उत्साहित गर्नु पर्यो। विशेष गरिकन मझौला व्यापारी, साना व्यापारीहरूलाई उत्साहित गर्नु पर्यो र त्यसपछि जसले सेवा लिन चाहनेहरू हो उहाँहरूको क्रय क्षमता यति बेला घटेको छ, त्यहाँ पनि सामाजिक संरक्षणको असाध्यै धेरै जरुरी छ। यो प्याकेज पनि चाँडैभन्दा चाँडो जनता समक्ष पुग्नु पर्यो। त्यो पुर्यायौँ भने हामीले यसबाट हुने पोसिबल ड्यामेजलाई कन्ट्रोल गर्न सक्छौँ जस्तो मलाई लाग्छ। आपूर्ति यति बेला खलबलिएको छ, गभर्मेन्ट टु गभर्मेन्ट च्यानललाई यति बेला एक्टिभेट गरेर आपूर्तिलाई सहज बनाउनेतिर पनि ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद। माननीय उदय शर्मा पौडेल, समय 5 मिनट। त्यसपछि मान्य भैरव सुन्दर श्रेष्ठ। सम्माननीय अध्यक्षज्यू, पानी प्राणी मात्रको आधार हो। कुनै पनि प्राणी बाँच्नका लागि पानी अत्यावश्यक पर्दछ। प्राणीलाई बढी पानीको आवश्यक पर्छ भने कुनै प्राणीलाई कम पानीले कम भए पुग्छ भने कुनै प्राणीलाई धेरै पानीको आवश्यक पर्दछ। मानव जातिलाई झन पानी नभई हुँदैन। बिहान उठेदेखिको ओछ्यान नपरुन्जेल र राति पनि पानीकै आवश्यक पर्दछ। कलियुगको अमृत पानी हो भन्दा फरक नपर्ला। नेपाल जलस्रोतको हिसाबले विश्वको दोस्रो धनी राष्ट्रको रूपमा चिनिन्छ, तर हामीले पिउन योग्य पानी त के, लुगा कपडा धुने पानी समेत प्रशस्त मात्रामा उपयोग गर्न पाएका छैनौँ। नेपालको ग्रामीण क्षेत्रदेखि सहरसम्म खानेपानीको अभाव दिन प्रतिदिन बढिरहेको छ। काठमाडौँ उपत्यका देशको राजधानी, लगभग 50 लाख जनसङ्ख्या बसोबास भएको ठाउँ हो। यहाँ उपत्यकावासीको लागि जति सहे पनि नसकिने र सम्बन्धित निकायलाई पटक पटक दबाब दिए पनि न त कुनै सुनवाई हुन्छ न त समस्याको समाधान नै हुन्छ। उपत्यकावासीको लागि गम्भीर चिन्ताको विषय बनेको छ। बहुप्रतीक्षित मेलम्ची आयोजनाका खबरहरू पत्र पत्रिकामा धेरै आए। यति प्रतिशत काम सम्पन्न भयो, यति महिनाभित्र खानेपानी उपत्यकावासीले उपयोग गर्न पाउने छन् भन्ने खबरहरू निकै आए। अब त यस्ता समाचारहरू सुन्न पनि छोडिएको छ। आशाको किरणमा भए पनि बाँच्ने हामी नेपालीको बानी परिसकेको छ। अहिले त्यो आशाको किरण पनि नझुल्किएको धेरै समय भयो। सम्माननीय अध्यक्षज्यू, चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसका कारणले पनि मेलम्ची खानेपानी ओझेलमा परेको हुनसक्छ। कोरोना भाइरसले अहिले विश्वभर महामारीको रूप लिएको छ र यसको सङ्क्रमण फैलिँदो क्रम बढ्दो छ। यस्तो अवस्थामा शुद्ध पिउने पानीको बढी नै आवश्यक पर्दछ। नियमित रूपले साबुन पानीले हात धुने, सरसफाइमा विशेष ध्यान दिने जस्ता सूचनाहरू प्रकाशित भइरहेका छन्। उपत्यकामा पानीको समस्या छ, त्यो कुरामा उपत्यकावासी जानकार छन्, तर असमान वितरण भइरहेको छ। कतै हप्तामा 3 पटक पानी आउँछ, कतै हप्तामा 1 पटक मात्रै पानी आउँछ, कतै 10 दिनमा आउँछ भने कतै 15 दिनमा आउँछ, कतै महिनौँ दिन पनि त्यो तप्ती पानी धारामा देख्न मुस्किल छ। तसर्थ सम्बन्धित निकायले समान रूपले पानी वितरण गर्नु पर्यो। समान रूपले भएकै छैन। जुन मैले अघि असमान रूपले मनलाग्दी रूपले त्यसरी पानी दिएको छ। सरकारको ध्यान जाओस्।
उपत्यकावासीले मेलम्चीको पानी आउँछ भन्ने आशामा पानीको महसुल तिरिरहेका छन्। धारामा पानी नआए पनि तिरिरहेका छन्, वर्षौँसम्म तिरिरहेकै छन्। उपत्यकामा धेरै जसो ठाउँहरू जमिन मुनिको पानीको दोहन गरिएको छ। कसले गहिरो बोरिङ खन्ने, कसले बढी पावरको पम्प जडान गर्ने भन्ने प्रतिस्पर्धाले सामान्य नागरिक अनागरिक नै हुन् भन्ने भएको छ। डिप बोरिङ गरेर पानी बेच्नेको होडबाजी नै त्यति नै छ। ठाउँ ठाउँमा बोरिङकै कारण जमिन मुनिको पानीको सतह घटेर जमिन भाँसिने क्रम बढिरहेको छ। कतै मेलम्ची खानेपानी आयोजनालाई पनि यही पानीको राजनीतिले प्रभावित त पारेको होइन। मेलम्ची आयोजना र अनाधिकृत बोरिङको कतै नाता साइनो त छैन। यस्ता विषयमा जनताको सूचित हुने अधिकार कायम गरियोस् भनी सम्मानित अध्यक्षज्यू मार्फत जानकारी गराउँछु। धन्यवाद। माननीय भैरव सुन्दर श्रेष्ठ, समय 7 मिनट। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको चाहिँ छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पूर्ववत अवस्थामा फर्किएर देशको नेतृत्व गर्नुहोस्, मेरो हार्दिक शुभकामना चाहिँ छ। किडनी प्रदान गर्ने समीक्षा सङ्घोला बहिनीप्रति पनि म उच्च सम्मान व्यक्त गर्दछु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यो अपरेसनमा खट्नुहुने चिकित्सक टोलीलाई म विशेष धन्यवाद दिन चाहिँ चाहन्छु कि नेपालमा पनि यस्तो खालको अपरेसन सम्भव छ भन्ने खालको जो सन्देश दिन सफल हुनुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र चीनको वुहान सहरबाट प्रान्तबाट सुरु भएको कोरोना भाइरस आज विश्वव्यापी चाहिँ भइरहेको चाहिँ छ। 174वटा देशमा यो सङ्क्रमित भइसकेको चाहिँ छ। करिब 2 लाखभन्दा बढी जनताहरू यसबाट सङ्क्रमित भएका चाहिँ छन्। र बिहानसम्मको समाचार सुन्दा 8,944 जना मान्छेहरू मृत्यु भइसकेका चाहिँ छन्। र यो रोगबाट बच्नको निम्ति नेपाल सरकारले जुन खालको सतर्कता अपनाएको छ, म नेपाल सरकारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र विश्वका विकसित मुलुकहरूले यो रोगबाट बच्नका निम्ति जो साधनले स्रोतले हरेक हिसाबले सुविधा सम्पन्न अस्पताल बनाएर उनीहरू सक्षम चाहिँ छन्, तर पनि यो रोगबाट बच्नका निम्ति उहाँहरूलाई हम्मे भएको चाहिँ छ। र यदि त्यो रोगबाट नेपाल सङ्क्रमित भयो भने हामीलाई यो रोगबाट बच्नका निम्ति हाम्रो जस्तो मुलुकले ठेक्न सक्छ कि सक्दैन, यो चिन्ताको विषय छ। र यही रोगबाट बच्नका निम्ति नेपाल सरकारले जुन सतर्कता अपनायो कि कलेजहरू बन्द गर्ने कुराहरू, एसीको परीक्षा चाहिँ बन्द गर्ने कुराहरू, 25 जनाभन्दा बढी मान्छेहरू कहीँ पनि सहभागी नहुने भन्ने कुराहरू लगायतका र विश्वबाट आउने करिब 52 राष्ट्रबाट नेपालमा फर्किने सबै मान्छेहरूलाई नेपालमा आगमन बन्द गर्ने कुराहरू गरेको चाहिँ छ। र यो कुनै हामी भावनामा बगेर नेपालीहरू बाहिर चाहिँ फसिरहेका छन्, बाहिर यो रोगबाट चाहिँ नै ग्रसित भएका छन्, तिनलाई नेपालमा छिटो ल्याउनुपर्छ भन्ने यदि त्यो कोणबाट हामी गयौँ र ती व्यक्तिहरूबाट नेपालमा रोग सर्न गयो भने हाम्रो जस्तो मुलुकलाई यो रोगबाट चाहिँ सामना गर्न बहुतै गाह्रो चाहिँ हुन्छ। र यसले गर्दा नेपाल सरकारले जे गरेको चाहिँ छ यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र म यही सदन मार्फत भन्न चाहन्छु, यो रोगबाट बच्नका निम्ति हामी स्वयंमा सबै राजनीतिक पार्टीहरू, सबै सङ्घ संस्थाहरू, सबै विज्ञ साथीहरू सबै चाहिँ मिलेर यसमा राष्ट्रिय एकताको भावना पैदा गरेर यसबाट चाहिँ रोगबाट बच्नका निम्ति हामी सबैले पहल गर्नुपर्छ भन्ने कुरा राख्न चाहिँ चाहन्छु। र मैले यो संविधानमा व्यवस्था गरिएका मौलिक हकका विषयमाथि अलिकति म केही कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हाम्रो देशको संविधान लोकतान्त्रिक अभ्यास गरिरहेका समृद्ध राष्ट्रहरूसँगै राष्ट्रहरूको संविधान चाहिँ छ। त्यो संविधान अनुरूप हाम्रो देशको संविधानलाई तुलना गर्ने भने अत्यन्तै राम्रो भएको चाहिँ हामी चाहिँ पाउँछौँ। तर पनि संविधान भन्ने कुरो यो आफैमा एउटा यो साध्य चाहिँ होइन, साधन चाहिँ हो। समयक्रममा यो संविधान परिष्कृत हुँदै जाने चाहिँ छ। यो संविधानको मौलिक हकसँग सम्बन्धित व्यवस्था जुन भाग 3 मा गरिएको छ, धारा 16 देखि धारा 48 सम्म व्यवस्था गरिएको छ। यो संविधानको अत्यन्तै सुन्दर पक्ष भनेर म चाहिँ राख्न चाहन्छु। विगतको केन्द्रीकृत शासन प्रणाली भएको बेला, विगतको एउटा सामन्ती निरङ्कुश शासन भएको चाहिँ बेला र एकात्म राज्य प्रणाली भएको चाहिँ बेला हाम्रा चाहिँ नि सदियौँदेखि
एउटा विभेदहरू उत्पन्न चाहिँ गर्दै उत्पीडनलाई यो विभेदहरूको चाहिँ सिर्जना चाहिँ गर्यो, उत्पीडनमा चाहिँ जनतालाई पार्यो र यो उत्पीडन र विभेदबाट जोगिनका निम्ति अथवा त्यसबाट अन्त्य गर्नका निम्ति समानतामा आधारित सामाजिक न्याय सहितको हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान हामीले बनाएका चाहिँ छौँ र यो संविधानले बनाएको यसरी संविधानले बनिसकेपछि जुन भाग 3 मा जो व्यवस्था गरेको चाहिँ छ त्यो व्यवस्था गरे अनुरूप मौलिक हकहरू वास्तवमा अत्यन्तै सुन्दर चाहिँ ढङ्गले त्यहाँ लेखिएको चाहिँ छ। त्यस अनुरूप हामीले मौलिक हक बनाइराख्दा धारा 47 मा अर्को के कुरा लेख्यो भन्दाखेरि मौलिक कायमको निम्ति शर्त राखियो। त्यो शर्त के थियो भन्दाखेरि यस भागद्वारा प्रदत्त हकहरूको कानुनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुन व्यवस्था गर्नेछ भनेर त्यहाँ लेखिएको चाहिँ थियो। त्यो शर्त पनि हामीले पालना गरिसकेर 75 सालको असोज 3 गते 2075 सालको असोज 3 गते फास्ट ट्र्याक मार्फत करिब 16 वटा हामीले मौलिक हकसँग सम्बन्धित कानुनहरू हामीले निर्माण चाहिँ गऱ्यौँ। त्यो गर्नमा हामी चाहिँ सफल चाहिँ भयौँ। सर्वसम्मत रूपमा हामी सबै राजनीतिक पार्टीको बिचमा सहकार्यका साथ त्यो यही सदनबाट दुवै यो सङ्घीय संसदका दुवै सदनबाट ती मौलिक हक सम्बन्धी कानुन चाहिँ पास चाहिँ भए। त ती मौलिक हकहरूका कानुन बन्नेसँगै त्यसपछि अर्को शर्त के राख्यो भन्दाखेरि ती ऐनहरूमा के राख्यो भन्दाखेरि नियमावली बमोजिम हुने चाहिँ छन्, नियम बमोजिम हुनेछन्, तोके बमोजिम हुनेछन् भनेर शर्त राखियो। त्यस अनुरूप नियमावली अहिलेसम्म जम्मा हाम्रो हातमा 4वटा मात्रै नियमावली मौलिक सम्बन्धी नियमावली बनेका चाहिँ छन्। अरू बाँकी करिब 12वटा ऐनहरूका नियमावली बन्न चाहिँ बाँकी चाहिँ छन्। जबकि यी ऐन बनेको आज 18 महिना भइसक्यो, तर पनि 18 महिनाभित्र नियमावली बन्न सक्नुपर्ने हो, पनि ती नियमावली बन्न सकेका छैनन्। बनेका भनेको रोजगारीको हक सम्बन्धी ऐन बनाएको चाहिँ छ, त्यसको नियमावली बन्यो। भूमि सम्बन्धी 7औं संशोधन ऐनको नियमावली चाहिँ बन्यो। उपभोक्ता संरक्षण ऐनको नियमावली बन्यो। बालिका सम्बन्धी ऐनको नियमावली बन्यो। तर 18 महिना बितिसकेपछि पनि अहिलेसम्म चाहिँ ती ऐन बमोजिम नियमावली बन्नुपर्ने हो, ती बन्न सकेका छैनन्। त्यहाँनिर हामी त्यो ऐनमाथि र ऐन बनिसकेपछि त्यसमा कमसेकम अलिकति कमजोरी कहाँ भयो भन्दाखेरि ऐन बनिसकेपछि यो ऐन प्रारम्भ भएको मितिले 6 महिनाभित्र 3 महिनाभित्रमा नियमावली बनिसक्नु पर्ने थियो भन्नेको राख्नु पर्थ्यो, त्यो राख्न सकिन्छ। के सुनिन्छ भन्दाखेरि यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सहमतिका लागि अहिलेसम्म ती मन्त्रालयहरूले पत्राचार समेत नगरेको कुराहरू सुन्नमा चाहिँ आएको चाहिँ छ। यही भएर वडा कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूले चाहिँ अस्ति भर्खरै फागुनको महिनामा ती सबै मन्त्रालयहरूलाई जोसँग सम्बन्धित छन् ती मन्त्रालयहरूलाई विशेष निर्देशन चाहिँ गरेर चैत महिनाभित्र ती नियमावली बनिसक्नुपर्छ भन्ने कुरा निर्देशन गर्नुभएको छ अरे। त्यो कुरा सुन्नमा चाहिँ आएको छ। यदि त्यो सत्य हो भने कुन मन्त्रालयलाई उहाँले निर्देशन गर्नुभएको छ यही सदनमा उभिएर अब यी ऐन अनुसारका यी नियमावली यो चैत महिनाभरि बनिसक्छन् भन्ने कुराहरू जो भन्नुभएको छ ती कुराहरू प्रश्नसँग उहाँले यो सदनमा आएर सार्वजनिक सदनमा आएर माननीय मन्त्रीज्यूले कुरा राख्नका निम्ति म सभाध्यक्षज्यू मार्फत माग राख्न चाहिँ चाहन्छु। त्यसै गरी अस्ति हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूले एउटा के कुरा भन्नुभएको छ भने अध्यक्षज्यू मैले 1 मिनट टाइम बढी लिन सक्छु। उहाँले भन्नुभएको छ कि देशमा व्यवस्था चाहिँ बदलियो तर पनि हाम्रो मानसिकता बदलिएन। विशेष गरी कर्मचारीको सन्दर्भमा उहाँले भन्नुभएको चाहिँ छ। उहाँले एउटा दैनिक अखबारमाथि अन्तर्वार्ता दिने क्रममाथि चाहे त्यो नागरिक पत्रिका चाहिँ छ, त्यस पत्रिकामा मैले पढेको चाहिँ थिएँ। उहाँले के भन्नुभएको छ भन्दाखेरि हाम्रो देशमा व्यवस्था चाहिँ बदलियो, हामी बदलियौँ, सबै कुरा बदलियो, तर कर्मचारीहरू बदलिन सकेन भन्ने कुरा उहाँले आरोप लाउनु भएको चाहिँ छ। यदि त्यो कुरा सत्य हो भने उहाँले कतिसम्म भन्नुभएको छ भन्दाखेरि कर्मचारीले परिवर्तनलाई आत्मसात गरेका छैनन्। यो राणाकालीन मानसिकताबाट कर्मचारीहरू ग्रसित भएका चाहिँ छन्। अहिलेसम्म राणाकालीन शासनकै प्रशासन छ भन्ने कुरा उहाँले भन्नुभएको छ। यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी रूपान्तरण भइसकेपछि यदि कर्मचारीबाट हामीलाई असहयोग हुन्छ भने त्यो कुन कर्मचारीबाट असहयोग भएको हो त्यो कुरा प्रश्नसँग चाहिँ उहाँले चाहिँ सदनमा आएर भन्नुपर्छ। यदि त्यस्तो कुरा भएको भने त्यस्ता कर्मचारीबाट हामी सचेत बन्नुपर्छ। त्यस्ता कर्मचारीहरूलाई अब के गर्नुपर्छ नेपाल सरकारले विशेष ध्यान दियोस् भन्ने कुरा राख्दै माननीय सदस्यहरू विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू अब म राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाललाई राष्ट्रिय सभाबाट पारित गरी सन्देशसहित प्रतिनिधि सभामा पठाइएको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धिका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउन अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लेमो अभिसन्धिलाई राष्ट्रिय सभाबाट अनुमोदन गरी सन्देशसहित प्रतिनिधि सभामा पठाइएकोमा उक्त सभाको मिति 2076 फागुन 29 गतेको बैठकबाट संशोधन बिना अनुमोदन गरिएको सन्देश प्राप्त भएको बेहोरा सभा समक्ष जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका माननीय सभापति रामनारायण भिडारीलाई सातै प्रदेशमा सम्पन्न अन्तर्क्रिया स्थलगत अध्ययन कार्यक्रम सम्बन्धी प्रतिवेदन 2076लाई सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। अध्यक्ष महोदय, वास्तवमा हामीले गर्दै नगरेको त होइन, 48 सालदेखि सुरु गरे रहेछ, त्योभन्दा अगाडि चाहिँ खास गरिया रहन्छ। यो विषयमा चाहिँ म सम्मानित सदनको पनि ध्यानाकर्षण गराउन चाहन्छु। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति 7 प्रदेश किनका, 7 प्रदेशमा पनि प्रत्यायोजित व्यवस्थापन सम्बन्धी काम अब सुरु भयो। त्यहाँ पनि नयाँ ऐनहरू बन्न थाले। त्यो नयाँ ऐन अन्तर्गत प्रदेशले पनि प्रत्यायोजित व्यवस्थापन सम्बन्धी कानुनहरू बनाउन थाल्यो सरकारले। त्यसो भएको हुनाले यसका सर्वमान्य सिद्धान्त के हुन्, यसका मूलभूत सिद्धान्त के हुन्, यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने बारेमा प्रदेशका सांसदहरूसँग, प्रदेशका सभापतिसँग, प्रदेश सभामुखसँग, उपसभामुख सहितको कानुन मन्त्रीहरूसँग बसेर छलफल र अन्तर्क्रिया गरियो। त्यो छलफल र अन्तर्क्रियाबाट केही कुरा हामीलाई अझ झन् स्पष्ट भयो। यसको सामान्य सिद्धान्त कानुन बनाउने एकमात्र निकाय संसदीय प्रणालीमा त्यो संसद मात्र हो। संसद बाहेक कसैले कानुन बनाउन सक्दैन। तर नेपालमा सरदर 80% कानुन संवैधानिक अङ्गकाबाट अनि कानुन बमोजिम गठित निकायहरूबाट र नेपाल सरकारबाट बन्ने गरेको पाइयो। अब कानुन बनाउने अधिकार चाहिँ संसदलाई हुने, 20% कानुन मात्रै संसदले बनाउने। यो बेठिक भयो। अब यसलाई कसरी करेक्सन गर्ने, नयाँ परिस्थितिमा, नयाँ राजनीतिमा, नयाँ संविधान, नयाँ व्यवस्था, यो परिस्थितिमा यसलाई कसरी सच्याउने भन्ने दृष्टिकोण राखेर 7 प्रदेश गइयो। राम्रोसँग अन्तर्क्रिया भयो। 7 प्रदेशमा व्यापक छलफल भयो। के हो त प्रत्यायोजित विधायन भनेको? सहायक कानुन, सबर्डिनेट ल, यसलाई कसरी प्रयोग गर्ने भनेर त्यस सम्बन्धी कुरा गर्दा चाहिँ एउटा दुईवटा कुरा सबै प्रदेशबाट एकमतले आयो। जे केन्द्रमा सङ्घीय सरकारको जे रोग हो नि, त्यो सङ्क्रमण प्रदेशमा पनि भएछ। यो के रहेछ त त्यो भनेर हेर्दा प्रशासकीय कार्यविधि ऐन 2075 भनेर बनाएछन् प्रदेशमा पनि। यो सङ्घीय हाम्रो यहाँ चाहिँ 2013 सालमा यो कानुन बनाएको थियो। 2013 साल भने अध्यक्ष महोदय कस्तो बेला थियो भने एक प्रकारको सङ्क्रमण काल थियो। त्यो राणा शासन सकिएको, अर्को थाई व्यवस्था नभइसकेको, आम निर्वाचन नभएको, यो परिस्थितिमा बनेको त्यो 2013 सालको प्रशासकीय कार्यविधि ऐनलाई टेकेर सङ्घीय सरकार अथवा त्यो बेलाको एकात्मक सरकारको केन्द्र सरकारले व्यापक रूपमा सयौँका सयौँ चाहिँ नि प्रत्यायोजित विधायन बनाएर रहेछ हो। त्यसलाई सिको गर्दै प्रदेशले पनि अब के गर्यो भने प्रशासकीय कार्यविधि ऐन 2075 भनेर बनाउँदै बट्टाबट निर्देशिका जारी गर्दै, बट्टाबट नि कार्यविधि जारी गर्दै, मापदण्ड जारी गर्दै हिँडेको पाइयो। यसले त्यहाँका सांसदहरू पनि दङ पर्नु भएको छ। यसको सिद्धान्त उहाँहरूले समेत चाहिँ नि अवलम्बन गरिसक्नु भएको रहेनछ। त्यस कारणले त्यहाँबाट हामीले अध्ययन गरेर हेर्दाखेरि अहिलेसम्म यहाँ आइपुग्दा
असान्दर्भिक ऐनहरू प्रयोग गरेर प्रत्याशित विधायन बनाएको, जुन ऐन आकृष्टै हुँदैन, मातृ ऐनको विपरीत गरेर संसदले बनाएको ऐनको विपरीत हुने गरी बनाएको, पुनः प्रत्याशित भएको, जस्तो कि संसदले ऐन बनायो, ऐन अन्तर्गत नियम बन्छ, नियम अन्तर्गत फेरि चाहिँ अर्को चाहिँ कार्यविधि निर्देशिका इत्यादि बनाउने काम गरेको पाइयो। त्यसकारणले यसलाई कसरी सच्याउने भनेर हामी 7 प्रदेशमा गएको हो। 7 प्रदेशबाट चाहिँ नि एक मतले चाहिँ नि यी कुराहरू चाहिँ नि हामी कहाँ आएको छ, त्यही प्रतिवेदनमा उल्लेख छ अध्यक्ष महोदय। अब दोस्रो कुरा, राष्ट्रिय महत्त्वका दस्तावेजहरू हाम्रो देशमा कहाँ कहाँ छन्, कसरी राखेका छ, त्यो दस्तावेजहरूको व्यवस्थापन कसरी गरेका छ भनेर हेर्ने क्रममा पनि यो समितिले काम गर्ने क्रममा 7 प्रदेशमा गएर त्यो कुराहरू राख्दा त्यो कुनै पनि प्रदेशले त्यस प्रकारको कार्य गरेको पाइएन। यो नयाँ व्यवस्था हो, यसलाई अब सुरु गर्नुपर्छ भन्ने कुरा आएको छ अध्यक्ष महोदय। सरकारी आश्वासन सम्बन्धी कुरामा मन्त्री भाषण गर्ने, संसदमा काम चाहिँ ठ्याक्राक्क नगर्ने, यस्तो भयो भनेर प्रदेशबाट व्यापक आयो, त्यो कुरालाई पनि यहाँ समाविष्ट गरिएको छ अध्यक्ष महोदय। त्यसो भएको हुनाले यसलाई चाहिँ विचार गरेर हामीले यो प्रतिवेदन प्रस्तुत गरेको छ। म यो प्रतिवेदन सर पढेर सुनाउँदछु अध्यक्ष महोदय। प्रतिवेदनको भूमिका मात्रै। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा प्रत्याशित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले प्रत्याशित विधायन तथा सरकारी आश्वासन साथै राष्ट्रिय महत्त्वका दस्तावेज सम्बन्धी विषयमा प्रदेश सभाका सदस्यहरू बीच अनुभव आदान प्रदान गर्ने उद्देश्यले 7वटै प्रदेशमा सम्पन्न गरिएको अन्तर्क्रियात्मक कार्यक्रम साथै तहाँ रहेको स्थलहरूको अवलोकन भ्रमण गरी देखेका विषयहरू समेटी प्रतिवेदन पेश गर्न गइरहेको बेहोरा अनुरोध गर्दछु। नेपालको संविधानको धारा 86 बमोजिम राष्ट्रिय सभाको गठन, प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख, उपप्रमुख, मतदाता रहेको निर्वाचक मण्डलबाट र राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था रहेको छ। अत राष्ट्रिय सभालाई प्रदेश र स्थानीय तहको समन्वयकारी निकाय समेतको भूमिका निर्वाह गर्नुपर्ने संवैधानिक जिम्मेवारी रहेको छ। कानुन बनाउने एकमात्र अधिकार संसदको हो। संसदले ऐन बमोजिम प्रत्याशित गरेको अधिकारको सीमाभित्र रही अन्य आवश्यक प्रक्रियागत कानुन बनाउने कार्य सरकार एवं कानुनद्वारा स्थापित निकायले गर्दछन्। कानुनहरू ऐनले दिएको प्रत्याशित विधायनको सिद्धान्त बमोजिम बनेका छन् कि छैनन् भन्ने त्यस्ता विधायनहरू संशोधन गर्न, खारेज गर्न सरकारलाई निर्देशन दिने, राय दिने, सल्लाह दिने आवश्यकता अनुसार जिम्मेवारी समेत यस समितिको कार्यक्षेत्रभित्र पर्दछ। यस समितिले प्रत्याशित अधिकार अन्तर्गत सङ्घीय मन्त्रालय, विभाग, संवैधानिक अङ्ग वा निकाय र स्वायत्त निकायबाट निर्माण गरेका कानुनको परीक्षण गर्दा कतिपय विधायनहरू सिद्धान्त अनुरूप निर्माण नभएका, मातृ ऐन नै उल्लेख नगरी प्रत्याशित विधायनहरू बनेका, कुन ऐनको कुन दफाले कुन अधिकार दिएको अधिकार अन्तर्गत प्रत्याशित विधायन बनेको हो सो नखुलाइएका, प्रत्याशित अधिकार पुनः प्रत्याशित भएका, करोडौँ करोड अनुदान प्रदान गर्ने विषय पनि निर्देशिका र कार्यविधि बनाएर का आधारमा प्रदान गरिएका जस्ता समस्याहरू देखिएको परिप्रेक्ष्यमा नयाँ संविधान बमोजिम व्यवस्थापकीय अधिकार प्राप्त प्रदेश व्यवस्थापिकाले यस्ता प्रवृत्तिहरू समयमै नियन्त्रण गर्न सकोस् भन्ने उद्देश्यले अनुभवको आदान प्रदान गर्ने र प्रत्याशित विधायनको सिद्धान्त, संसदीय जिम्मेवारी जस्ता विषयमा अन्तर्क्रिया कार्यक्रम 7वटा प्रदेश सभामा आयोजना गरिएको हो। कानुन निर्माणसँग सम्बन्धित विषयहरूका बारेमा प्रदेश सभाका सदस्यसँग छलफल, विचार एवं अनुभवको आदान प्रदान गर्ने उद्देश्य रहे तापनि संविधानको कार्यान्वयन, साझा अधिकारको विषय, सङ्घीय कानुन निर्माण नहुँदा प्रदेशमा परेको अप्ठ्यारो, सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित सङ्घीयताको मर्म लगायतका विषयमा छलफल भएको थियो। राष्ट्रिय सभा र प्रदेशको बीच अन्तरसम्मलाई बलियो बनाउनु पर्ने, सङ्घीय सरकार र प्रदेश सरकार बीचको समन्वय राष्ट्रिय सभा मार्फत पनि हुनुपर्ने, साझा अधिकारका सूचीहरूमा सम्बन्धमा प्रदेश स्तरका छलफल हुनुपर्ने, सङ्घीय कानुन समयमै नबन्दा प्रदेश कानुन बन्न नसकिरहेको तर्फ सङ्घीय सरकारको ध्यान जानुपर्ने, शिक्षा, स्वास्थ्य लगायतका मौलिक हक सम्बन्धी कानुनहरू समयमै कार्यान्वयन गर्नुपर्ने जस्ता सुझावहरू प्राप्त भएका छन्। अध्यक्ष महोदय, प्रदेश स्तरमा समेत प्रत्याशित विधानलाई छानबिन
गर्नुपर्ने, संसदीय जिम्मेवारी सुरु गर्नुपर्ने लगायतका प्रदेश स्तरमा रहेका ऐतिहासिक र पर्यटकीय महत्त्वका स्थलहरूको संरक्षण विकास गरिनुपर्ने सम्बन्धी सुझाव यस प्रतिवेदनमा समेटिएको बेहोरा निवेदन गर्न चाहन्छु। अध्यक्ष महोदय, अन्तमा समितिको कार्य सम्पादनमा सहयोग पुर्याउनु हुने सङ्घीय संसद, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय उपाध्यक्षज्यू, आफ्नो जिम्मेवारी निर्वाह गरी समितिलाई सहयोग पुर्याउने समितिका सम्पूर्ण माननीय सदस्यहरू, सातैवटा प्रदेशका सभामुख, आन्तरिक मामिला तथा कानुन मन्त्री, उपसभामुख सदस्यहरू, सङ्घीय संसद सचिवालयका महासचिव, राष्ट्रिय सभाका सचिव, समितिका सचिव लगायत समितिमा कार्यरत सबै कर्मचारीहरू साथै सहयोगी संस्थाहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 बमोजिम प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, विधान व्यवस्थापन समितिका माननीय सभापति परशुराम मेगी गुरुङलाई नेपाल विशेष सेवा विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, राष्ट्रिय सभाको मिति 2076 9/24 गते बसेको बैठकले नेपाल विशेष सेवा विधेयक 2076 माथि दफावार छलफलको लागि यस समितिमा पठाएको थियो। यस विधेयकमा रहेका 108 दफाहरूमध्ये 5 वटा उपसमूहबाट मान्य सदस्यज्यूहरूबाट 120 वटा संशोधन प्रस्तावको माध्यमबाट 39 वटा दफाहरूमा संशोधनहरूका प्रस्तावहरू प्राप्त भएका थिए। प्राप्त संशोधन प्रस्ताव सहित विधेयकमाथि मिति 76 फाल्गुन 11, 12, 13, 14, 16, 30, चैत्र 2, 3, 4, 5, 6 गते गरी जम्मा 12 वटा औपचारिक तथा विज्ञहरूसँग विभिन्न मितिहरूमा पटक पटक दर्जनौं अनौपचारिक छलफलहरू समेत गरिएको थियो र यो गरेर यो प्रतिवेदन तयार भएको छ। र यो विधेयकका सन्दर्भमा मैले 2-3टा कुराहरू सामान्य अध्यक्ष महोदयको अनुमतिले निवेदन के गर्न चाहन्छु भने, यस विधेयकमा 3टा कुराहरू। यो विधेयक 2042 सालमा 3-4 पेजको एक अत्यन्त संक्षिप्त ऐन रहेछ र त्यो ऐन चाहिँ अहिले 108 वटा दफामा यो चाहिँ विस्तारित भएर आएको एउटा अवस्था हो र यसले चाहिँ यो छलफलबाट 3टा कुराहरूलाई थप समृद्ध गर्ने कुरामा यो चाहिँ समितिले ध्यान दिएको कुरामा निवेदन गर्न चाहन्छु। एउटा अलि बढ्ता यो बहुचर्चित खास गरिकन यो चाहिँ इन्टरसेप्सन र यो फोन ट्यापिङका विषयहरूमा चाहिँ यो सबै सर्वसाधारण मा एक खालको चाहिँ यो के हो भन्ने एउटा क्वेसन पनि रहेको हुनाले म के निवेदन गर्न चाहन्छु भने, यो इन्टरसेप्सन गर्दाखेरि, फोन ट्यापिङ गर्दाखेरि यो ऐनले चाहिँ यो विधेयक समितिमा छलफल गरेर एउटा यसलाई अलिकति डिफाइन गर्ने काम गरेको छ र यसो गरिरहँदाखेरि खास गरिकन राष्ट्रको सार्वभौमिकता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय सुरक्षा कायम गर्नको लागि अन्य उपायबाट सम्भव भएन भने यो इन्टरसेप्सन गर्ने र यसो गरिरहँदा यसको आधार र कारण अभिलेखीकरण गर्नुपर्ने, त्यसलाई कुनै अदालतमा प्रमाणको रूपमा कसैले पनि प्रयोग गर्न नपाइने र सँगसँगै त्यसलाई कसैले दुरुपयोग गर्यो भने त्यो चाहिँ दण्डनीय हुने, प्रबन्धसहितको सेफगार्ड सहित यसलाई चाहिँ के छ भन्दाखेरि प्रबन्ध गर्ने कुराहरूलाई यो समितिको छलफलबाट अगाडि आएको छ। त यसरी यो दण्डनीय बनाइसकेपछि अदालतको त्यो इन्टरसेप्सनको कुरा अदालतको ओभरभ्यूभित्र सामान्यतया पर्न सक्छ भन्ने कुरालाई पनि हामीले चाहिँ राखेका छौँ। दोस्रो कुरा, यो एउटा सानो सेवा भए पनि यो विधेयकको छलफलबाट एउटा चाहिँ के छ भन्दाखेरि सबै राष्ट्र सेवकहरूमा पनि एउटा सन्देश यसले दिन खोजेको छ। त्यो विषय भनेको के हो भने, लोकसेवा आयोगको पटक पटकको चाहिँ सिफारिस
र हाम्रै सरकारको नीति तथा कार्यक्रमले पनि चाहिँ अगाडि सारेको विषय र अहिले हामी नेपालीहरूको यो सरदर आयुमा भइरहेको वृद्धि समेतलाई ध्यानमा राखेर अब यसको अवकाशको उमेर हदलाई चाहिँ 60 वर्ष कायम गर्ने काम गरेको छ र यसका माथिल्ला केही पदहरूमा भने त्यो पदीय हिसाबले उसको चाहिँ त्यो पिरियडलाई चाहिँ के छ भन्दाखेरि सीमित गर्ने काम समेत यसमा गरेको कुरा बेहोरा मैले निवेदन गर्न चाहन्छु। अर्को यो समावेशिता, यो सानो सेवा भए पनि यसलाई समावेशिताको एउटा समावेशी सेवा हुनुपर्छ भन्ने अनुरूप नै यसलाई चाहिँ समावेशिता केही आधारहरू खास गरिकन निर्वाचन आयोग ऐनले तयार गरेको यो प्रतिनिधित्वको जो क्लस्टरको आधारहरू छ त्यस अनुरूपमै यस सेवाभित्र रहने जो चाहिँ आरक्षणको कोटा छ त्यसलाई चाहिँ व्यवस्था गरेको कुरा समेत मैले यहाँ संक्षिप्त रूपमा निवेदन गर्न चाहन्छु र यस विधेयकको छलफलको क्रममा खास गरिकन मैले सम्मान गर्नै पर्छ हाम्रो चाहिँ यो कानुन आयोगका अध्यक्षज्यूको धेरै ठुलो चाहिँ योगदान छ, त्यस्तै मन्त्रालयका साथीहरू, त्यस्तै गरेर चाहिँ हाम्रो संशोधनकर्ता खास गरिकन मान्य राधेश्याम अधिकारीज्यूको नामै लिनुपर्ने हुनसक्छ, म उहाँको पनि नाम लिन चाहन्छु। उहाँको पनि विशेष योगदान सहित यसलाई छलफल गरेर यो चाहिँ एउटा प्रतिवेदन तयार भएको छ। त यस क्रममा म उहाँहरू सबैलाई यो सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै सम्मान्य अध्यक्षज्यूको अनुमतिले समितिद्वारा पारित नेपाल विशेष सेवा विधेयक 2076 सम्बन्धी प्रतिवेदन सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 माथि राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 79 बमोजिम कुनै पनि माननीय सदस्यहरूबाट विरोधको सूचना प्राप्त नभएकोले अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्भेलाई अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 लाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 लाई सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, तथ्याङ्क विधेयक 2076 माथि राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 79 बमोजिम कुनै पनि माननीय सदस्यहरूबाट विरोधको सूचना प्राप्त नभएकोले अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्खेलाई तथ्याङ्क विधेयक 2076 लाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले तथ्याङ्क विधेयक 2076 लाई सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 5 मा रहेको विषयलाई कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्भेलाई राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको प्रमाण दोस्रो संशोधन विधेयक 2075 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकारसहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रमाण दोस्रो संशोधन विधेयक 2075 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकारसहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको प्रमाण दोस्रो संशोधन विधेयक 2076 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकारसहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2076 साल चैत्र 7 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।